हेलो एभ्रिवान, वेलकम टु द न्यू टपिक डिस्कसन। आज हामी डिस्कस गर्न गइरहेको छौँ नयाँ टपिक क्लड सोल्युबिलिटी टेस्ट। यो टेस्ट फर फ्याक्टर 13 एसए पनि एसए भन्छ अथवा फ्याक्टर 13 डिफिसियन्सीको बेलामा गरिने एउटा टेस्ट हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि इन्ट्रोडक्सनको कुरा हेरौँ। पहिला इन्ट्रोडक्सनमा के भनेको छ भने क्लड सोल्युबिलिटी टेस्ट इज अ स्क्रिनिङ टेस्ट फर फ्याक्टर 13, जुन चाहिँ हो हाम्रो फाइब्रिन स्टेबलाइजिङ फ्याक्टर। फाइब्रिन स्टेबलाइजिङ फ्याक्टर डिफिसियन्सी भएको कन्डिसनमा के गरिन्छ त यो स्क्रिनिङको रूपमा युज गरिन्छ। फ्याक्टर 13 इज एसेन्सियल फर स्टेबलाइजेसन अफ फाइब्रिन क्लड बाई फर्मिङ क्रस लिङ्क्स बिट्विन फाइब्रिन मलिक्युल्स। यसले के गर्छ त भन्दाखेरि फ्याक्टर 13 को काम भनेको फाइब्रिन क्लडलाई स्टेबलाइजेसन गर्ने काम गर्छ। केसँग क्रस लिङ्क गरेर भन्दाखेरि फाइब्रिन मलिक्युलको बिचमा एउटा क्रस लिङ्क फर्म गरेर चाहिँ स्टेबलाइज फाइब्रिन क्लड बनाउने काम गर्छ फ्याक्टर 13 ले। त्यसकै डिफिसियन्सीमा इन इट्स एब्सेन्स फाइब्रिन क्लड इज फर्मड नर्मल्ली बट इज अनस्टेबल एन्ड इजिली रिजल्ट इन युरिया और विक एसिड हुन्छ। यदि अब हाम्रो के अरे डिफिसियन्स छैन भने चाहिँ यो स्टेबलाइज भइरहेको छ हैन, तर यदि छैन भने यसको डिफिसियन्सी छ भने चाहिँ यो हामीले युरिया अथवा विक एसिडसँग रियाक्सन गरायौँ भने चाहिँ त्यो इजिली डिजल्भ भइहाल्छ भन्ने कुराहरूको बेसिसमा चाहिँ के गरिन्छ त क्लड सोल्युबिलिटी टेस्ट गरिन्छ। इम्पोर्टेन्ट पोइन्ट के छ यसमा, पिटी, एपिटिटी एन्ड टिटी नर्मल हुन्छ फ्याक्टर 13 एसएमा, हेन्स क्लड सोल्युबिलिटी टेस्ट इज क्रुसियल हुन्छ भन्ने कुराहरू चाहिँ हुन्छ है त। प्रिन्सिपल के छ त यसको भन्दाखेरि इन नर्मल प्लाज्मा द फाइब्रिन क्लड फर्मड इन द प्रेजेन्स अफ क्याल्सियम इज इन्सोल्युबल इन 5 मोलार यूरिया और 1% मोनोक्लोरोएसिटिक एसिड ड्यू टू एक्सन्स अफ फ्याक्टर 13। फ्याक्टर 13 को एक्सनको कारणले चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ इन्सोल्युबल हुन्छ। यदि त्यो चाहिँ हाम्रो नर्मल प्लाज्मा छ भने फाइब्रिन क्लड फर्म भइसक्छ र प्रेजेन्स अफ क्याल्सियमको उसमा चाहिँ फाइब्रिन क्लड के फर्म गयो हैन, तर इन्सोल्युबल हुन्छ 5 मोलर युरिया और हाम्रो 1% मोनोक्लोरोएसिटिक एसिड युज गऱ्यौँ भने चाहिँ त्यो के हुन्छ फ्याक्टर 13 को कारणले चाहिँ स्टेबल भएर बस्छ। तर यदि त्यो डिफिसियन्सी छ भने द क्लड इज नट स्टेबलाइज, त्यो क्लड चाहिँ स्टेबलाइज हुँदैन एन्ड देयरफोर डिजल्भ विदिन फ्यु आवर्स। फ्यु आवर्समा चाहिँ हामीले युरिया अथवा एसिड सोल्युसनमा राखेको फ्यु आवर्समा नै त्यो के हुन जान्छ त डिजल्भ हुन जान्छ। त्यही प्रिन्सिपलको बेसिसमा चाहिँ हामीले के गर्छौँ त क्लड सोल्युबिलिटी टेस्ट गर्छौँ। यसको लागि हामीलाई स्पेसिमेन चाहियो, भेनस ब्लड चाहियो, कलेक्टेड इन प्लेन ट्युबमा कलेक्ट गर्नु पर्यो विथआउट एन्टिकोगुलेन्ट हैन, और सिट्रेटेड प्लाज्मा फर मोडिफाइड मेथडको लागि रिएजेन्ट रिक्वायर्ड के हुन्छ त भन्दाखेरि पेसेन्ट होल ब्लड और प्लाज्मा चाहियो, 5 मोलर युरिया सोल्युसन चाहियो हैन। त्यसपछि हामीलाई चाहियो अल्टरनेटिभ 1% मोनोक्लोरोएसिटिक एसिड पनि युज गर्न सक्छौँ हामीले हैन। क्याल्सियम क्लोराइड इफ प्लाज्मा इज युज्ड, प्लाज्मा युज गरिएको छ भने चाहिँ क्याल्सियम क्लोराइड चाहियो एन्ड नत्र पनि परेन। टेस्ट ट्युब चाहियो हामीलाई, वाटर बाथ, इन्क्युबेटर एट 37 डिग्री सीको चाहिँ चाहियो हामीलाई। प्रोसिड्युर के हुन्छ त भन्दाखेरि हाम्रो होल ब्लड युज गऱ्यौँ भने हामीले एक नम्बरमा फर्स्टमा हामीले के अरे ब्लड कलेक्सन गर्ने बेलामा हैन, होल ब्लड कलेक्सन गऱ्यौँ अनि इन क्लिन ड्राई टेस्ट ट्युबमा, अनि त्यसपछि ब्लड क्लड नेचुरली एट रुम टेम्परेचर, त्यो ब्लडलाई चाहिँ नेचुरली क्लड हुन दियौँ। वन्स क्लड इज फर्म जेन्टली लुजिनेट फ्रम द ट्युब ओइल, अनि त्यसपछि ट्रान्सफर द क्लड इन्टु एनदर टेस्ट ट्युब कन्टेनिङ 5 मोलर हाम्रो के हुन्छ त युरिया सोल्युसन कन्टेन गरेको ट्युबमा चाहिँ के गर्दियौँ हामीले ट्रान्सफर गर्दियौँ। ट्रान्सफर गर्ने बित्तिकै त्यसलाई हामीले के गर्छौँ त इन्क्युबेटेड 37 डिग्री सेल्सियस, अब त्यसलाई चाहिँ 37 डिग्री सेल्सियसमा चाहिँ इन्क्युबेट हुन दियौँ। इन्क्युबेट हुन दिइसकेपछि अब्जर्भ द क्लड एट 30 मिनट्स, 1 आवर्स 2 आवर्स एन्ड 24 आवर्स बिच हामीले सिक्वेलली हामीले के गर्नु पऱ्यो त्यसलाई अब्जर्भ गर्नु पऱ्यो। फर्स्टमा के गर्ने एउटा ट्युब भयो, ट्युबमा चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि यहाँ ब्लड कलेक्सन गऱ्यौँ 2 to 3 ml ब्लड कलेक्सन गरेपछि यो सर्टेन टाइममा चाहिँ के हुन्छ त क्लिन ड्राई टेस्ट ट्युबमा गरेको छ भने पक्कै पनि नेचुरली क्लड फर्मेसन हुन्छ। ब्लड क्लड फर्मेसन भयो भने स्टेबलाइज क्लड भयो। क्लड फर्मेसन भइसकेपछि यसलाई चाहिँ केही पनि नचलाएर हैन, यो क्लडलाई सर्लकै केही पनि नचलाएर अर्को ट्युबमा जुन चाहिँ हामीले 5 मोलर युरिया राखेका छौँ, 5 मोलर युरिया सोल्युसन राखेका छौँ, त्यसमा चाहिँ हामीले
यो क्लटलाई एड गऱ्यौँ। एड गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि त्यसलाई हामीले कन्टिन्युसली अब 37 डिग्री सेल्सियसमा इन्क्युबेट गरेपछि अब 30 मिनट्स, 1 आवर्स, 2 आवर्स एन्ड 24 आवर्समा हामीले अब्जर्भ गरिराख्नु पऱ्यो होइन। अब त्यो अब्जर्भ कसरी गर्ने भन्दाखेरि क्लट रिमाइन इन्ट्याक्ट आफ्टर 24 आवर्स। 24 आवर्ससम्म पनि त्यो क्लट चाहिँ रिजल्ट भएन भने चाहिँ त्यो के हुन्छ त फ्याक्टर 13 प्रेजेन्ट छ, नर्मल छ भन्ने कुराहरू भयो। तर क्लट रिजल्ट्स विदिन 30 मिनट्स टु 2 आवर्समा छ भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि फ्याक्टर 13 डिफिसियन्सी छ भन्ने कुरा इन्डिकेट गर्छ। पार्सियल डिजोल्युसन भएको छ भने रिड्युस फ्याक्टर 13 एक्टिभिटी। अब त्यो चाहिँ बिस्तारै रिड्युस हुँदै गएको छ, तर एकदमै लो पनि होइन, नर्मल पनि होइन भन्ने कुराहरू जनाउँछ है त। नर्मल रिजल्ट के हो त भन्दाखेरि क्लट रिमाइन्स इन्सोल्युबल फर एटलिस्ट 24 आवर्स इन 5 मोलर युरिया। 5 मोलर युरियामा राखेको एटलिस्ट 24 आवर्ससम्म पनि के हुनु पऱ्यो त इन्सोल्युबल हुनु पऱ्यो त्यो क्लट। त्यसलाई चाहिँ हामीले के भन्छ त क्लट सोल्युबिलिटी टेस्ट भन्छौँ है त। फ्याक्टर 13 डिफिसियन्सी छ कि छैन भनेर थाहा पाउनलाई। एब्नर्मल रिजल्ट भनेको कस्तो भन्दाखेरि कम्प्लिट अर पार्सियल डिजोल्युसन अफ क्लट विदिन अ फ्यु आवर्स इन्डिकेट्स फ्याक्टर 13 डिफिसियन्सी भन्ने कुराहरू छ। यसको क्लिनिकल सिग्निफिकेन्स के हुन्छ त भन्दाखेरि क्लट सोल्युबिलिटी टेस्ट इज युजफुल इन congenital factor 13 deficiency, patient with delayed bleeding after trauma or surgery होइन, umbilical stump bleeding in newborns, recurrent pregnancy loss हरूमा चाहिँ के हुन जान्छ त यो डिफिसियन्सी फ्याक्टर 13 डिफिसियन्सी हुन जान्छ। र केसेस वेयर पिटिए, पिटिटी एन्ड टिटिआर नर्मल बट ब्लिडिङ पर्सिस्ट भइसकेको छ। अब के हुन्छ त नि ब्लिडिङ भइरहेको कन्डिसनहरू आइरहेको छ होइन, ब्लिडिङ भइरहेको कम्प्लेन्टहरू आइरहेको छ, तर हाम्रो पिटी गऱ्यौँ नर्मल छ, एपिटिटी गऱ्यौँ नर्मल छ, टिटी गऱ्यौँ नर्मल छ भने अब के गर्ने त भन्दाखेरि फाइब्रिन के अरे फ्याक्टर 13 एसए अथवा फ्याक्टर 13 डिफिसियन्सीको लागि क्लट सोल्युबिलिटी टेस्ट गर्नु पऱ्यो। क्लट सोल्युबिलिटी टेस्ट गर्नु पऱ्यो। त्यसले चाहिँ के इन्डिकेट गर्छ त भन्दाखेरि यदि एक्चुअलमा फ्याक्टरको डिफिसियन्सी छ कि छैन भन्ने कुराहरू चाहिँ इन्डिकेट गर्छ। इम्पोर्टेन्ट ल्याब फाइन्डिङ्सहरू हेऱ्यौँ भने हामीले फ्याक्टर 13 कोमा ब्लिडिङ पनि नर्मल, प्लेटलेट काउन्ट नर्मल छ, पिटी नर्मल छ, एटिपिटी नर्मल छ, थ्रुमिन टाइम पनि नर्मल छ। तर के छ भन्दाखेरि क्लट सोल्युबिलिटी टेस्ट चाहिँ पोजिटिभ छ, क्लट रिजल्ट्स भएको छ भने। इक्जाम पोइन्ट हेर्नु पऱ्यो भने क्लट सोल्युबिलिटी टेस्ट इज ओन्ली रुटिन स्क्रिनिङ टेस्ट फर फ्याक्टर 13 डिफिसियन्सी भन्ने कुराहरू हुन्छ। लिमिटेसन हेऱ्यौँ भने इट इज क्वालिटेटिभ टेस्ट हो। माइल्ड डिफिसियन्सी मे गिभ फल्स नेगेटिभ रिजल्ट दिन सक्छ, थोरैले चाहिँ यसलाई खासै फरक पर्दैन। कन्फर्मेटिभ टेस्ट रिक्वायर्स फ्याक्टर 13 एसए नै गर्नुपर्छ हामीले। प्रिकसन्सहरू के अपनाउनुपर्छ त भन्दाखेरि युज क्लिन एन्ड ड्राई ग्लासवेयर, एभोइड मेकानिकल डिस्ट्रप्सन अफ क्लट, मेन्टेन 37 डिग्री सेल्सियस इन्क्युबेसन टेम्परेचर मेन्टेन गर्नु पऱ्यो। अब्जर्भ क्लट केयरफुल्ली विदाउट सेकिङ, डु नट ले ट्रान्सफरिङ द क्लट इन्टु युरिया। कन्फर्मेटिभ टेस्टहरू हामीले के गर्न सकिन्छ त भन्दाखेरि क्वान्टिटेटिभ फ्याक्टर 13 एसए र इम्युनोलोजिकल मेथडहरू युज गर्न सकिन्छ एभाइलेबल भएको ठाउँमा। यति कुराहरू चाहिँ हामीलाई यो हेमाटोलोजीमा इम्पोर्टेन्ट टपिक छ। सो किप सपोर्टिङ, थ्याङ्क्स फर वाचिङ।